ल as a write a program to input a number and display multiplication table है त हामीलाई अब मल्टिप्लिकेसन टेबल चाहिएको छ हिजो हामीले मल्टिपल्स प्रिन्ट गरेका थियौं आज चाहिँ मल्टिप्लिकेसन टेबल चाहिएको छ यसको मतलब यदि युजरले हामीलाई पहिला प्रोग्राम लेख्छु त्यसपछि डिस्क्राइब गर्छु ल include has include connu.h has include stdio.h हैन अब हामी void main हिजो गरेको र यसको डिफरेन्स त बुझ्यो नि हिजो जस्ट हामीले मल्टिपल्स प्रिन्ट गरेका थियौ नाउ वी हैव टु डिस्प्ले द इन्टायर मल्टिप्लिकेसन टेबल ओके इन्टायर मल्टिप्लिकेसन टेबल वी हैव टु डिस्प्ले okay let's begin first of all let's use the variable n for getting the number then r for finding the remainder then I for running the loop then p for product okay that's all we need now print of enter a number ampersand n अब हेर हामीले इनपुट केमा लियौ n मा लियौ अब हामीलाई n को नबोल अब n को मल्टिप्लिकेसन टेबल चाहियो हामी नर्मली मल्टिप्लिकेसन टेबल कति देखि कतिसम्म गर्छौं भन्दा 1 n1 जा 1 देखि n 10 जा 10 सम्म गर्छौं हैन त्यही भएर for I equals to 1 I is less or equals to 10 I plus plus हेराइ म अहिले बुझाउँछु पहिला हेर मात्रै p equals to n into I printf पहिला %d into %d equals to %d है अनि /n ओके अब यहाँ चाहिँ फर्स्ट को %d मा हामी n डिस्प्ले गर्छौं सेकेन्ड को %d मा I र थर्ड को %d मा p ओके अब ल अब एकछिन है अब बुझ्छ कि बुझ्दैन पहिला हेर बुझिन्छ हेर न ह यहाँ हेर यो मल्टिप्लिकेसन टेबल हो है यसमा चाहिँ हेरिरा छौ अनिल भाइ हेरिरा छौ अनिल ओके अनि केटीहरु दुई जना मिस गुप्ता अलि हल्का हल्का बुझ्न गाह्रो पहिला यसको इनपुट सोचौ है मानौ n चाहिँ मानौ 4 भयो एजुम गरौँ भने हामीले खोजेको आउटपुट चाहिँ यहाँ के हुन्छ भने n into 1 equals to 4 into 1 equals to 4 हामीले खोजेको आउटपुट चाहिँ यो 4 into 2 equals to 8 4 into 3 equals to 12 यसरी लास्टमा यसरी जाँदा जाँदै बिस्तारै कतिसम्म खोजेको हामीले लास्टमा 4 into 10 equals to 40 अब हेर है यो 4 किन आयो यो 4 भनेको के हो त यो 4 किन यहाँ 4 नै किन भयो इन्टर गरे ह इन्टर न हामीले नम्बर इन्टर गरे 4 नै हो त्यही भएर अरु पनि देखाउनुहुन्छ यहाँ 4 हुनु पर्यो जम लिसन यहाँ 4 हुनुको रिजन भनेको यहाँ 4 हुनुको रिजन भनेको के हो भन्दा हाम्रो नम्बर चाहिँ 4 भएर हो ठीक छ हाम्रो नम्बर 4 भएको यहाँ 4 भयो यदि नम्बर 5 भएको भए त्यहाँ 4 को ठाउँमा कति हुन्थ्यो 5 हुन्थ्यो ओके अब यहाँ हाम्रो प्रोग्राममा हेर हामीले इनपुट दिएको नम्बर 4 कि 5 कि 6 कि 7 कि हामीलाई थाहा छैन
हैन प्रोग्राममा हेर है हामीलाई सिर्फ के थाहा छ भने हाम्रो इनपुट दिएको नम्बर कति हो त n हो त्यही भएर यो 4 को ठाउँमा हामीले फर्स्ट पर्सेन्टेजमा के प्रिन्ट गर्दियौ n प्रिन्ट गर्दियौ अब n भनेको के हो त युजरले दिएको नम्बर यदि युजरले 5 दिएमा फर्स्टमा 5 आउने भयो 4 दिएमा 4 आउने भयो किनभने फर्स्टमा हामीले के प्रिन्ट गरेका छौं n प्रिन्ट गरेका छौं बुझिन्छ त्यसपछि इन्टु त जस्ताको तस्तै प्रिन्ट गर्ने हेर त इन्टु यहाँ जस्ताको तस्तै छ हैन हजुर त्यसपछि हामीलाई के चाहियो 10 सम्म चाहियो नि हैन 1 देखि कतिसम्म 10 सम्म चाहियो 1 देखि 10 सम्म 4 भए पनि 1 देखि 10 सम्म 5 भए पनि 1 देखि 10 सम्म 6 भए पनि 1 देखि 10 सम्म मतलब नम्बर जतिसुकै होस् हामीले यो 1 2 3 4 5 6 7 8 9 10 को ठाउँमा 1 2 3 4 5 6 7 8 9 ने प्रिन्ट गर्छौं र अहिले ह्याभ अ लुक एट द भ्यालु अफ i i हाम्रो कतिबाट सुरु भयो 1 बाट हैन त्यसपछि कतिसम्म जान्छ 10 सम्म एकचोटीमा कति बढ्छ 1 ले बढ्छ त्यही भएर यो इन्टु पछिको पर्सेन्टेजमा हामीले के प्रिन्ट गर्दियौ i प्रिन्ट गर्दियौ ठीक छ i भनेको मतलब फर्स्टमा कति हुन्छ 1 त्यसपछि 2 त्यसपछि 3 हुँदै यो कतिसम्म पुग्छ 10 सम्म पुग्छ गेटिङ इट अनि त्यसपछि इक्वल्स टु प्रिन्ट गर्नु पर्ने त्यही भएर सेकेन्ड पर्सेन्टेज पछि के गर्दियौ इक्वल्स टु राख्दियौ त्यसपछि अब के चाहियो हामीलाई हेर त यो 4 त्यसपछि 8 यो 12 यो 4 8 12 हो चाहिँ के त यो 4 8 12 कसरी आको यो 4 8 र 12 भने कसरी आको भन्दा यो अगाडिको 4 जुन हामीलाई केले रिफ्लेक्ट गर्छ n ले र त्यसपछिको 1 जसलाई कसले रिफ्लेक्ट गर्छ i ले मतलब 4 into 1 मल्टिप्लाई गरेर 4 आको नि त तल 4 into 2 मल्टिप्लाई गरेर 8 आको त्यसको मतलब यो 4 into 8 भनेको के हो n into i हेर त n into i लाई हामीले केमा राखेका छौं p मा राखेका छौं त्यो पर्सेन्टेजको ठाउँमा के प्रिन्ट गर्यौ p प्रिन्ट गर्यो त्यसको मतलब फर्स्टमा यो पर्सेन्टेजको ठाउँमा के प्रिन्ट गर्ने भयो n प्रिन्ट हुने भयो त्यसपछि के प्रिन्ट हुने भयो इन्टु प्रिन्ट हुने भयो त्यसपछि के प्रिन्ट हुने भयो i प्रिन्ट हुने भयो त्यसपछि के प्रिन्ट भएर के प्रिन्ट हुने भयो p हुने भयो बुझ्यो नि यहाँनिर n भनेको के हो n भनेको इन्टर गिवन नम्बर युजरले नम्बर i भनेको के हो i भनेको त्यहाँ i भनेको के हो 1 2 3 4 देखि 10 सम्म p भनेको के हो p भनेको चाहिँ लास्टमा आको प्रोडक्ट p भनेको n र i को प्रोडक्ट i मल्टिप्लिकेसन n भन्दाखेरि आको हेर यो बुझिन्छ नि बुझ्यो सर के सोध्नु छ नो सर अरु कसैलाई सोध्नु छ भने सोध्न सक्छौ तिनीहरु भिडियो पनि अफ गरेर माइक पनि अफ गरेर के गरेर बसिरहेको सर त हामी एक्चुअली पहिला पनि सिकेको थियौं जस्तो लाग्यो यही अनलाइन क्लासमा हैन अनलाइन क्लासमा होइन हिजो मल्टिपल्स गरेको त्यो जस्तै भएको हिजो जस्तैको ओके ल अब यो भयो तिम्रो के भयो यो अब अर्को एउटा क्वेशन गरौँ ओके अर्को एउटा क्वेशन गरौँ write a program to input two numbers and display HCF of them यो पहिला पनि गरिसकेको है फर्स्टमा हामीले के बुझ्नु पर्यो भने HCF भने के हो भन्ने कुरा बुझौँ HCF भने के हो हैन HCF भने के हो हाईएस्ट कमन मल्टिपल highest common multiple highest number HCF highest both of the given number HCF भने के हो यस सबैभन्दा ठूलो नम्बर जुन नम्बरले दिएको दुईटा नम्बरलाई डिभाइड हुन्छ बुझ्नु नि हैन yes sir HCF means the highest number which divides both of the given number absolutely that means given number absolutely
जस्तै ल मानौ हाम्रो फर्स्ट नम्बर चाहिँ हाम्रो 20 ल 30 भयो रे फर्स्ट नम्बर र सेकेन्ड नम्बर चाहिँ हाम्रो 20 भयो भने s को HCF भनेको के हो भन्दा 20 लाई पनि डिभाइड हुने र 30 लाई पनि डिभाइड हुने सबैभन्दा ठूलो नम्बर हो हैन ल एकचोटी हेरौं 30 लाई डिभाइड हुने नम्बर के हो त 1 2 3 4 ले त हुँदैन 5 6 अनि अरु कुनले हुन्छ 10 अनि 15 अनि 30 यो के भयो त 30 को फ्याक्टर्स हो है अनि 20 लाई के डिभाइड हुन्छ हेर त 2 1 1 2 2 अनि 4 5 5 पनि अनि 10 10 अनि 20 अब HCF अघिनाको डेफिनेसन अनुसार चाहिँ HCF भनेको के हो भन्दाखेरि यो अब 10 भयो यहाँ ट्राई टु अन्डरस्ट्यान्ड अगाडि हामीसँग 30 को फ्याक्टर छ पछाडी हामीसँग 20 को फ्याक्टर छ त्यो दुईटैमा भएको सबैभन्दा ठूलो नम्बर चाहिँ के हो त HCF हो on the basis of this table we can say that the HCF of 30 and 20 is 10 ठीक छ बुझेन बुझ्यो सबैले बुझेको नि नत्र प्रोग्राम बुझ्दैन है डेफिनेसन बुझेन भने प्रोग्राम बुझ्दैन फेरि भन्नु न मैले के भने this is the list of factors of 30 यो 30 को फ्याक्टर्सहरुको लिस्ट हो यो 20 को फ्याक्टर्सहरुको लिस्ट हो र HCF भनेको के हो त भन्दाखेरि दुईटैको फ्याक्टरहरु मध्ये सबैभन्दा ठूलो फ्याक्टर चाहिँ के हो त HCF ल एकचोटी कमन फ्याक्टर नोट गरौँ है कमन फ्याक्टर भनेको थाहा छ नि ल 1 कमन फ्याक्टर हो 1 कमन फ्याक्टर पनि 2 पनि कमन फ्याक्टर हो अर्को कमन फ्याक्टर कति छ 5 अर्को कमन फ्याक्टर कति हो 10 हो 10 हैन HCF को फुल फर्म के हो हाईएस्ट कमन फ्याक्टर यो सबभन्दा पछाडीको लिस्ट चाहिँ के हो त कमन फ्याक्टरको र यो कमन फ्याक्टरहरु मध्ये सबैभन्दा ठूलो कुन हो भन्दा 10 हो so that became the HCF or highest common factor हैन बुझ्यो नि फर्स्ट लिस्ट इज द factors of 30 second is the factor of 20 and the third one is the common factor of both of the number and but we want to display only which one highest among the common factors now you have to remember the thing I have to tell you last day about the factors factor ko features के हुन्छ भन्दा फ्याक्टर कहाँदेखि कहाँसम्म भेटाउँछ 1 देखि गिवन नम्बर्समा फ्याक्टर हुन्छ बुझ्यो नि 1 देखि गिवन नम्बर छ अब 1 देखि गिवन नम्बरसम्म फ्याक्टर भएपछि अब हामीसँग दुईटा तरिका छ यो कमन फ्याक्टर हामीले माथिदेखि खोज्दै गयो 1 देखि खोज्दै गयो भने ट्राई टु अन्डरस्ट्यान्ड 1 देखि खोज्दै गयो भने जुन कमन फ्याक्टर लास्टमा भेटिन्छ त्यो हाईएस्ट हुन्छ हो यदि सानोदेखि खोज्दै गयो भने हेर त सानोदेखि खोज्दै गयो भने लास्टमा जुन भेट्यो त्यो HCF हुन्छ यदि ठुलोदेखि खोज्दै गयो भने फर्स्टमा जुन भेटिन्छ त्यो HCF हुन्छ गेटिङ द लजिक हामीले कमन फ्याक्टरहरु मध्ये सानोदेखि हेर्दै गयो भने फर्स्टमा 1 भेटिन्छ त्यसपछि 2 भेटिन्छ त्यसपछि 3 भेटिन्छ त्यसपछि 10 भेटिन्छ त्यसपछि भेटिन्न सो 10 इज द HCF र तर हामीले यदि ठुलोदेखि खोज्दै आयो भने फर्स्टमा कुन भेटिन्छ 10 भेटिन्छ त्यो के हो त HCF हो बुझ्यो नि कसैलाई सोध्नु छ भने सोध है छैन बुझ्दैछु नि now let's have a look at the हामीलाई यहाँ
दुईटा इनपुट लिनु छ त्यही भएर int n1 कमा n2 त्यसपछि दुईटा 0 हुनु पर्यो r1 r2 त्यसपछि h ल हामीसँग दुईटा उपाय छ र एउटा चाहिँ ठुलो देखि खोज्दै जाने फर्स्टमा भेटेकोलाई HCF मान्ने अर्को चाहिँ सानो देखि खोज्दै जाने लास्टमा भेटेकोलाई HCF मान्ने बुझ्यो कि बुझेन बुझेन भने बुझेन भने है तिमीले बुझ्या छ है अब ल हामी ठुलो देखि खोज्दै जाने कि सानो देखि खोज्दै जाने तर तिमीले बुझ सानो देखि खोज्दै गयो भने लास्टमा भेटेको HCF हुन्छ ठुलो देखि खोज्दै गयो भने फर्स्टमा भेटेको र फ्याक्टर सबभन्दा ठुलो फ्याक्टर के हुन सक्छ त्यही नम्बर सबभन्दा सानो फ्याक्टर के हुन सक्छ which is the smallest possible factor 1 yeah so our range will be in between 1 and given number that's certain right but the question is which one is the largest that we have to find if you start from the beginning one the last one you have found will be the HCF and if you start from the upper bound then the first one you will get will be the HCF you have two options okay let's begin with the smallest one too okay la so for एउटा I एउटा युज गर्न बिर्सेछ माथि I for I equals to 1 किनभने हामी सानो देखि सुरु गरिरहेका छौं I is less or equals to either matters either you start from n1 or n2 है केही फरक पर्दैन किनभने कमन फ्याक्टर द 10 भन्दा ठूलो पनि हुन सक्दैन सरी 30 भन्दा ठूलो पनि हुन सक्दैन 20 भन्दा ठूलो पनि हुन सक्दैन है अब हेर try to understand अब हामीलाई HCF हुनको लागि try to understand HCF के हुनु पर्छ भने त्यो नम्बरले n1 लाई पनि डिवाइड हुनु पर्छ र त्यो नम्बरले n2 लाई पनि डिवाइड हुनु पर्छ दुईटैलाई हुनु पर्छ अब r1 मा चाहिँ हामी के चेक गरौँ भने n1 लाई डिवाइड गरेर चेक गरौँ n1 mod सरी n1 percentage I यो बुझ्यो कि बुझेन अब r2 equals to n2 percentage I यो बुझ्यो यो R1 सुन मेरो कुरा सुन है I is the possible common factor I is the possible common factor because the value of I is running to 1 to given number in between that range we will get the HCF हैन common factor भेटाउँछ नि हामी त्यो बिचमा तर सबै त common factor होइन common factor हुनको लागि के हुनु पर्छ त्यो नम्बरले n1 लाई पनि डिवाइड हुनु पर्छ र त्यो नम्बरले n2 लाई पनि डिवाइड हुनु पर्छ now we are going to check in R1 what we have checked if R1 becomes 0 that means that number is absolutely divided to n1 if R2 equals to 0 that number is absolutely divided to n2 common factor हुनको लागि के हुनु पर्छ भने if R1 equals to 0 and R2 equals to 0 यो बीचमा n किन लाग्यो भन्न त थाहा छ नि दुईटा कन्डिसन जोड्ने दुईटा कन्डिसन जोड्न हामीसँग और पनि छ तर यहाँ चाहिँ n हुनु पर्छ किनभने किन दुईटा कन्डिसन राइट हुनु पर्छ भित्रको रन गर्नको लागि किनभने कमन फ्याक्टर हुनको लागि r1 पनि 0 हुनु पर्छ r2 पनि 0 हुनु पर्छ त्यही भएर n लाग्यो यदि दुईटा मध्ये एउटा मात्र 0 भए पुग्ने हो भने चाहिँ के लाग्थ्यो और लाग्थ्यो और के गर्यो h equals to I यो बुझेको बुझेन सर यसमा और गर्नु भएको ए सरी और गर्नु भएको हैन एन्ड गर्नुपर्छ ओके यो हेर है अब यसलाई यहाँबाट ट्राई गरौँ है यो नम्बरबाट ट्राई गरौँ है मानौ यसलाई एक स्टेप उता पठाऊ यसलाई एक स्टेप उता यसलाई एक स्टेप उता यसलाई अब मलाई भन फर्स्टमा I को भ्यालु कति हुन्छ भने फर्स्टमा I को भ्यालु कतिबाट सुरु हुन्छ 1 बाट सुरु हुन्छ हो I को भ्यालु 1 बाट सुरु हुन्छ नि ल फर्स्ट डिग्री गरौँ है I को भ्यालु कतिबाट सुरु भयो 1 बाट सुरु भयो n1 चाहिँ कति छ 30 छ है त्यसपछि n1 त सधैं 30 हुने हो त्यसपछि I equals to 1
त्यसपछि n2 कति छ 20 छ हुन्छ बुझे अब यहाँ चाहिँ हामी के गर्दै छौं यहाँ चाहिँ हामी के राख्दै छौं भने अब यहाँ हामी n1 लाई i ले डिवाइड गर्छ रिमाइन्डर कति हुन्छ i1 छ अहिले हेर त h मा के पनि छैन अहिले ल h मा के पनि छैन फर्स्टमा i1 भयो r1 कति भयो यहाँ हेर त r1 कति भयो 0 भयो r2 पनि कति भयो 0 भयो h मा कति बस्यो एक्चुअली सुनाइ राम्रोसँग बोल्दैन है तिमीहरु अब बुझेको नबुझेको कसरी बुझ्ने मैले जस्तै हेर यहाँ हामीले के गरेको छौं r1 मा हेर हाम्रो n1 कति छ 30 i कति छ 1 1 ले 30 लाई डिवाइड गर्दा रिमाइन्डर कति हुन्छ 0 हुन्छ त्यही भएर r1 0 भयो त्यसपछि i ले कतिलाई डिवाइड गर्यो n2 लाई डिवाइड गर्यो र 0 रिमाइन्डर 0 भयो त्यसपछि हामीले के भनेका छौं यदि r1 पनि 0 भयो भने र r2 पनि 0 भयो भने h मा कति राख भनेका छौं i राख भनेका छौं अब r1 पनि 0 छ r2 पनि 0 छ त्यही भएर h मा कति गयो 1 गयो बुझ्यो 1 अब i को भ्यालु कति r1 0 हुन्छ r2 पनि 0 हुन्छ भनेपछि h मा कति गयो 2 ठीक छ अब i कति भयो 3 भयो r1 कति हुन्छ 3 ले 30 गर्दा 0 r2 कति हुन्छ r2 भन्नु त r2 कति हुन्छ शेष आउँछ होला सायद शेष आउँछ होला त्यो त कति हुन्छ भन न कति हुन्छ त कति हुन्छ तिम्रो कस्तो n2 भने कति हो 20 लाई हामी के ले डिवाइड गरिरहेका छौं 30 आवाज कहाँ 30 ले गरेको 3 ले 20 लाई 30 ले डिवाइड गर्दा कति हुन्छ 6 3 जा 18 बाँकी रहन्छ 2 भनेपछि यो r कति नै रह्यो r मा 3 गएन r मा किन 3 गएन बुझ्यो नि किन 3 नगएको रिमाइन्डर 2 आएको छ यतापटि कमन भएन त्यही भएर h = i हुनको लागि r1 पनि 0 हुनु पर्छ र r2 पनि 0 हुनु पर्छ r1 त 0 भयो तर r2 0 भएन त्यही भएर h मा 3 गएन अब i कति हुन्छ 4 r1 कति हुन्छ 0 हुन्छ सरी हुँदैन r1 कति हुन्छ भन त r1 कति हुन्छ कति हुन्छ कति हुन्छ भन 4 को मल्टिप्लिकेसन टेबल में आउँदैन 29 ठुक्क मूर्खहरु 2 हुन्छ नि 2 हुन्छ r2 कति हुन्छ त r2 कति हुन्छ 0 हुन्छ अब अहिले पनि h मा भ्यालु गएन किनभने r1 0 छैन अब i5 भयो i5 हुँदा r1 कति हुन्छ 5 ले 30 लाई डिवाइड गर्दा रिमाइन्डर कति आउँछ 0 r2 पनि 0 त्यही भएर h कति गयो 5 बुझ्यो 5 i = 6 r1 = 0 r2 = 2 i = 7 r1 = 6 sorry 2 हैन त 2 त्यसपछि r2 = गएन i = 8 यसमा 6 यसमा चाहिँ 4 यसमा पनि गएन अनि i = 9 9 हुँदा यसमा कति हुन्छ 3 यसमा कति हुन्छ 2 अझ पनि गएन i = कति भयो 10 भयो यसमा कति 0 भयो यसमा पनि 0 भयो यो बुझ्यो कि बुझेन बुझ्यो now this will run till 30 है this will run till 30 likewise it will go यसमा कति हुन्छ 30 लाई डिवाइड गर्दा 8 हुन्छ हैन यसमा कति हुन्छ 9 हुन्छ त्यसपछि i = 12 हुँदा कति हुन्छ यसमा 6 हुन्छ
यसमा 8 हुन्छ I equals to 13 हुँदा यसमा कति हुन्छ 4 हुन्छ यसमा कति हुन्छ 7 हुन्छ यसरी यो I बिस्तारै कतिसम्म जान्छ 30 सम्म जान्छ तर कतै पनि दुईटै 0 हुँदैन अनि लास्टमा h को भ्यालु कति भइरा हुन्छ 10 भइरा हुन्छ र हामी 10 लाई प्रिन्ट गर्छौं अनि यहाँ printf HCF is %d, h हेर त h को भ्यालु 10 छ नि त हो त्यही भएर हामी h प्रिन्ट गर्यौं ओके हेर ए बोल है नबुझ्यो भने बुझेछ र भन भिडियो नि अफ गरेर माइक नि अफ गरेर बस्छन् छ यिनीहरु त कति छन् के गर्नु What's going on, man? Like, Hey, what's that? ओके के छ भन No problem. Problem. sir, भन भन यो I less than equal to n2 गर्न नि पाउँछ है मैले त अघि नै I less than equal to n2 पाउँछ नो प्रब्लम किनभने कमन हुनको लागि त दुईटा डिभाइड हुनु पर्यो अब ल ठीक छ हामीले हाम्रो I त 30 सम्म जान्छ तर 20 भन्दा ठुलोलाई त 20 ले डिभाइडै हुँदैन इम्पोसिबल हो सो 30 सम्म जाँदा पनि फरक परेन 20 सम्म जाँदा पनि केही फरक पर्दैन नो प्रब्लम के छ भन बुझ्यो ओके नाउ यसैको एउटा यही सेम एउटा अर्को उल्टोबाट गरौँ उल्टोबाट है मतलब है नगरौँ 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 ठीक छ यो इजी वे हो के गरौँ यो भन्दा नि इजी वे छ र यही त जस्तो लाग्यो इजी वे इजी यही नै हो उल्टोबाट भन्नु सक्नु इजी नै हो यस्तो छ के सजिलो हामीलाई चाहिँ यो सजिलो हो कम्प्युटरलाई चाहिँ उल्टो सजिलो हो क्या उल्टो ए हो किनभने कम्प्युटरले त फर्स्टमा भेटाउने भयो नि त फर्स्टमा भेटाउँछ यहाँ एचमा कतिचोटि नम्बर गयो एकचोटि दुईचोटि तीनचोटि चारचोटि नम्बर गयो नि यो केसमा यदि उल्टोबाट गरेको भए त फर्स्टमा 10 मा नम्बर जान्थ्यो त्यही भइहाल्थ्यो हाम्रो लुप बन्द हुन्थ्यो हाईएस्ट कमान्ड हो बुझ्यो नि यहाँ त 5-6 चोटि जानु पर्यो नि त नम्बर कहिले 1 गएको छ कहिले 2 गएको छ कहिले 5 गएको छ हजुर के गरौँ ल यही गरौँ त ल ठिक छ गर्दा नि हुन्छ ल मैले जो क्लासमा गरेर याद छ गर्नु पर्दैन याद छ तर यहाँ अब यहाँ चाहिँ के हुन्छ भने n1 देखि सुरु हुन्छ 1 सम्म जान्छ माइनस माइनस हुन्छ हैन त्यसपछि h इक्वल्स टु I अनि यहाँ चाहिँ एउटा काम छ एक्जिट फर सरी ब्रेक यहाँ थपिन्छ क्या किनभने 10 भेटिला सर हामीलाई बन्द गर्नु छ क्या we have to stop it किनभने हामीलाई अरुतिर त 10 भेटेपछि फेरि हामीलाई 5 2 1 खोजिराख्नु पर्दैन यो ब्रेकले चाहिँ स्टप गर्छ ओके आई थिंक द फर्स्ट वन विल बी इजियर सो यु क्यान गो थ्रु इट नो के छ सोध्नु भन छैन अब एलसीएम को गरौँ सर टाइम सक्यो 3 मिनेट थाले भएन त्यसो भए भोलि गरौँ सर अब
आज त मलाई टाइम गएको थाहा नै भएन त्यो नेहा भन्ने केटी 1 मिनेट देखिया थियो छैन फेरि गायब मलाई सोध्दै थियो कि तिमी अझै पढ्दैछौ अन्डर क्लास भनेर सोध्दै थियो मैले भनेको थिएँ त्यही भएर चेक गर्न आएको थियो होला ओके के सोध्नु छ भने सोध्न सक्छु है तर उसले भिडियो हेर्छ ह उसले भिडियो हेर्छ क्या पछाडि ल के बुझेको छैन सोध है नत्र आजलाई यति नै गरौँ अफ गर्छु म ठिक छ ल सर आजलाई यति गरौँ ल त्यसो भए ल गुड नाइट भनौँ त गुड नाइट बोल्छ भने यसो भिडियो कलमा बोल्नु म केटी अनि के हो यो प्रियङ्का भन्नेले बुझायो बोल्दैनस् त एक शब्द पनि सर हेरिरहेको छु आज म स्याड छु कि सर ऋषि कपुर मरेर मान्छे त उमेर पुगेपछि सबै मर्ने नै हो नि नेचुरल डेट हो त्यसको त अब 70 इयर्सको अराउन्ड 70 इयर्सको थियो हैन नेचुरल डेटै भन्नु बरु इरफान खान समाउ अननेचुरल डेट हो किनभने भर्खर 54 को थियो हैन 54 मतलब होला अझ अमिताभ बच्चन जस्तो अर्को 10 वर्ष बाँच्थे होला बट स्टिल टाइम नै हो हैन ल ओके आज रुँदै छस् क्या सुक्क सुक्क ह ल है आज मलाई मज्जाले हाँस्नु मन छ अनि भाइले बुझ्यो कि हैन ओइ बुझिरहेको छु सर ल है त त्यसपछि आजलाई यति नै गरौँ ल ओके ल गुड नाइट भिडियो कलमा ओइ बोल्न मन लाग्ने